नेपाली उखान छ नि तपाईँको गाला रातो हुने बेलासम्म मात्रै इन्डस्ट्रीमा बिक्ने भन्ने एउटा परिचलन पनि छ, त्यो यथार्थ पनि हो, सत्य तितो हुन्छ जहिले पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सर्टेन टाइम पछि चाहिँ आफ्नो एउटा ब्याक सपोर्ट अथवा आफ्नो भविष्य कसरी आफूले अगाडि बढाउने त्यो विषयमा पनि अलिकति चिन्तित हुनु पऱ्यो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ मेरो स्टेज सो एकदम राम्रो हुन्छ भगवान्को कृपाले गर्दा। अहिलेसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन, जबदेखि मैले यो फिल्डमा हात हालेको छु र देशमा पनि कल्चर प्रोग्रामहरूमा एकदमै धेरै म कल्चर डान्स बेसी गर्ने भएको भएर कल्चर प्रोग्राममा एकदम धेरै मलाई निमन्त्रणा पनि आउँछ बाहिरदेखि, र मेरो व्यापार बिजनेस पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै गएर बाहिर बसौँ बाहिर सेटल हुँ भन्ने चाहिँ लाग्दैन, तर हेरौँ भोलिको दिनहरू थाहा छैन, तर ब्याक सपोर्ट चाहिँ हुनुपर्छ। यो अब त कतिसँग नि माया गर्ने यति धेरै हुनुहुन्छ, अब आई लभ यु भन्दैमा लभ पर्छ भनौँ भने चाहिँ कतिजना हुनुहुन्छ मलाई माया गर्ने, मेरा दर्शकबिनहरू, मेरा साथीभाइहरू होइन। अब जिन्दगी यहीसँग कटाउनु पर्छ, लाइफ पार्टनरकै रूपमा चाहिँ कोही आउनु भएको छैन अहिलेसम्म, खै किन हो। सो म त उहाँको चाहिँ एकदमै धेरै इन्तजारमा छु म चाहिँ। भनेपछि अब अझै पनि इन्तजारमा हुनुहुन्छ, हजुरकोले चाहे जस्तो मान्छे अझै तपाईँको लाइफमा आउनु भएको छैन? आउनु भएको छैन, मैले चाहेको जस्तो, मैले खोजेको जस्तो, मैले रोजेको जस्तो चाहिँ इन्ट्री भएको छैन अहिलेसम्म। मलाई चाहिँ एकदम मलाई पहिलेबाट मेकअपहरू गर्न मनपर्ने, आफू राम्री हुन मनपर्ने भगवान्ले गर्दाखेरि चाहिँ मेरो काठमाडौँ महलको थर्ड फ्लोरमा ग्लो ब्युटी स्टुडियो मैले विगत पहिला चाहिँ मैले पार्टनरमा अर्कै ठाउँमा चलाइरहेको थिएँ, अहिले चाहिँ मैले मेरो सिङ्गल छ सो त्यो गरिरहेको छु, अनि अरू अब अलिअलि भनौँ न अब तपाईँको फ्री भएको टाइममा डकुमेन्ट्रीहरू पनि गरिरहेको छु, अनि म्युजिक भिडियो त मेरो भइ नै हाल्यो, अनि त्यसरी अब त्यो ब्याक सपोर्ट हुँदैन त्यसो कति भन्ने हो कि कति भन्छ, कसैले 12 वर्षमा बिहा गर्नुभएको छ, कसैले 32-45 वर्षमा बिहे गर्नुभएको छ होइन, उमेर चाहिँ कति वर्षमा बिहे गर्ने भन्ने चाहिँ त्यो हो। पहिला चाहिँ एउटा अब भनौँ न अब अलिकति अब बाहिर सरेको केटीहरू चाहिँ अब त्यो भइसक्यो चाहिँ अब बिहे गर्ने एउटा ऊ भयो है कल्चरमा हाम्रो त्यो गाउँतिरको हुन्छ नि त त्यस्तो, तर अहिले चाहिँ कस्तो छ भने तपाईँ आफूमा आत्मनिर्भर हुनुहोस्, तपाईँ आफू चाहिँ आफ्नो जीवन यापन गर्न सक्ने हुनुहोस्, त्यस पछाडि चाहिँ र विवाह भन्ने कुरा यति उमेरमा गर्नुपर्छ, यति उमेरसम्मभित्र गर्नुपर्छ भन्ने क्राइटेरिया चाहिँ छैन कि। माया भन्ने चिज चाहिँ यस्तो त्यो पूर्ण शब्द हो जसले जति वर्षको एजमा तपाईँको रूप छैन, तपाईँसँग धन छैन भने पनि त्यो माया छ भने सदाबहार त्यो चिज तपाईँसँग हुन्छ कि। हुन्छ नि एउटा नेपाली उखान छ कि, छोरा मान्छेको तलब र केटी मान्छेको उमेर सोध्नु हुँदैन अरे। जति सस्पेन्ड भयो त्यति। आर्टिस्ट मिडियामा दिपाशाजीलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच। र आर्टिस्ट मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकबिनलाई नमस्ते पनि। के छ हजुरको हालखबर? ठिकै छ, मेरो ठिकै छ भन्नु पऱ्यो। भर्खर विदेशको यात्राबाट फर्किनु भएको छ है? त्यस्तै भन्नु पऱ्यो, लगभग 2.5-3 महिनाको बसाइपछि नेपाल। कुन देश जानुभएको थियो अरे? म चाहिँ लन्डनमा थिएँ, हाम्रो थर्ड अहिले नेपाली फिल्म फेस्टिभल आयोजना गरेको थियो 25 चाहिँ वृहत प्रोग्राम छ, म चाहिँ मेरो पर्सनल कारणवश भनौँ न त्यो समावेश हुन सक्ने त्यो प्रोग्राममा चाहिँ, त्यो बाहेक अरू प्रोग्रामहरू चाहिँ कन्टिन्यू जस गरेर न्यु इयरको क्रिसमसको प्रोग्रामहरूमा चाहिँ भव्य भयो भनौँ युकेमा। ठ्याक्कै फर्केको कति दिन भयो आज? आज 3 दिन। 3 दिन भयो, 3 दिनको दिन नै मैले अन्तर्वार्तामा हजुरसँग अन्तर्वार्ता दिन पाइयो हजुर, 3 दिन भयो भर्खर हजुर। अनि हजुरको यो फिल्डमा ठ्याक्कै सङ्घर्ष कति वर्ष भयो? ठ्याक्कै सङ्घर्षबाट जाम हामी आज सङ्घर्ष ठ्याक्कै गर्नुपर्दा 14 भयो। 14 14 तपाईँ यही फिल्डमा टिकिरहनु भएको छ, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ भन्नु पऱ्यो, अब सबैजनाको सपोर्टले गर्दा आज यहाँसम्म छु। तपाईँ जस्तो मोडल त धेरै विदेशतिर गरेर उतातिर बस्नु भएको छ नि, कतिजना जानु पनि भएको छ, कतिजना तयारीमा पनि हुनुहुन्छ, कस्तो हुन्छ भने अब तपाईँको सदाबहार कलाकारिता हुन्छ भन्ने पनि छैन नि त, यो भनेको सर्टेन टाइमको लागि हो। तपाईँ अब एउटा नेपाली उखान छ नि, तपाईँको गाला रातो हुने बेलासम्म मात्रै इन्डस्ट्रीमा बिक्ने भन्ने एउटा परिचलन पनि छ, त्यो यथार्थ पनि हो, सत्य तितो हुन्छ जहिले पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सर्टेन टाइम पछि चाहिँ आफ्नो एउटा ब्याक सपोर्ट अथवा आफ्नो भविष्य कसरी आफूले अगाडि बढाउने त्यो विषयमा पनि अलिकति चिन्तित हुनु पऱ्यो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ मेरो स्टेज सो एकदम राम्रो हुन्छ भगवान्को कृपाले गर्दा। अहिलेसम्म मैले पछाडि फर्केर हेर्नु परेको छैन, जबदेखि मैले यो फिल्डमा हात हालेको छु र देशमा पनि कल्चर प्रोग्रामहरूमा एकदमै धेरै म कल्चर डान्स बेसी गर्ने भएको भएर कल्चर प्रोग्राममा एकदम धेरै मलाई निमन्त्रणा पनि आउँछ बाहिरदेखि, र मेरो व्यापार बिजनेस पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले नै गएर बाहिर बसौँ बाहिर सेटल हुँ भन्ने चाहिँ लाग्दैन, तर हेरौँ भोलिको दिनहरू थाहा छैन, तर ब्याक सपोर्ट चाहिँ हुनुपर्छ यो क्षेत्रमा काम गर्दाखेरि लाग्दाखेरि चाहिँ। तपाईँको ब्याक सपोर्ट चाहिँ को छ यस्तो?
मेरो ब्याक सपोर्ट चाहिँ मेरो बिजनेस छ नि यसको लागि त तपाईँको अब कति तेल कस्तो हुन्छ नि हाम्रो सिजन अनुसारको काम हुने हो नि त तपाईँको होइन अब अहिले महोत्सवहरू चलिरहेको छ महोत्सवहरू मजाले व्यस्त हुन्छ तपाईँको अब असार साउनमा चाहिँ केही काम हुँदैन अनि त्यसपछि फेरि साउनदेखि फेरि तपाईँको तिजहरू सुरु हुन्छ तिजको लागि स्टार्ट हुन्छ त्यो सिजन नभएको बेलामा चाहिँ ब्याक सपोर्ट के गर्ने त भनेको जस्तै मलाई चाहिँ एकदम मलाई पहिलेबाट मेकअपहरू गर्न मनपर्ने आफू राम्री हुन मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेरो काठमाडौँ महलको थर्ड फ्लोरमा ग्लो ब्युटी स्टुडियो मैले विगत पहिला चाहिँ मैले पार्टनरमा अर्कै ठाउँमा चलाइरहेको थिएँ अहिले चाहिँ मैले मेरो सिङ्गल छ सो त्यो गरिरहेको छु अनि अरू अब अलिअलि भनौँ न अब तपाईँको फ्री भएको टाइममा डकुमेन्ट्रीहरू पनि गरिरहेको छु अनि म्युजिक भिडियो त मेरो भइ नै हाल्यो अनि त्यसरी अब त्यो ब्याक सपोर्ट हुँदैन त्यसो कसैको व्यक्तिको सपोर्ट नभएर व्यावसायिक सपोर्ट चाहिँ चाहिन्छ है भन्न सपोर्ट छ तपाईँलाई भनेपछि तपाईँ अरू जस्तो मोडल जस्तो विदेशतिर गएर उतातिर बस्नु भएको छ तपाईँ त्यो मोडलमा पर्नुहुन्न अहिले प्लानिङ छैन भनौँ न अब बस्दै बस्दिनँ गर्दै गर्दिनँ भने चाहिँ छैन अब केही टाइम चाहिँ मैले गर्न सक्छु किनकि मैले 14 वर्ष यही फिल्डमा योगदान गरेको छु भने त मैले केही न केही सोचेको छु नि त नेता अनि त्यो चिजले गर्दाखेरि चाहिँ म सकेसम्म चाहिँ नेपालमै केही गरौँ भन्ने मेरो सिद्धान्त हो अब केही नै भएन गर्नै सकिनँ अब नेपालको स्थिति राजनीति तपाईँहरू देख्नु भएको छ दिन प्रतिदिनको नेपालको होइन अब अहिले कति क्रासेस छ नेपालमा अब यस्तै भइरह्यो भने त अब एकदम घमण्डका साथ म कहीँ पनि जाँदिनँ भनेर बस्न सकिनँ नि त त्यही भएर अब भोलिको दिनमा के हुन्छ र गतिविधिले के दर्शाउँछ त्यो अनुसारको अब अगाडिको पाइलाहरू चाल्नेछु भनेपछि तपाईँ 14 वर्ष यो फिल्डमा लागेकै भयो भनेपछि त कति वर्षमा लाग्नु भएर चाहिँ फिल्डमा कति वर्षमा लाग्यो होला अहिले कति वर्ष देखिन्छु है अब मैले गेस गर्दा तपाईँ मैले गेस गर्न सकिनँ त भन्दिनँ कि होइन यस्तो हुन्छ नि एउटा नेपाली उखान छ कि छोरा मान्छेको तलब र केटी मान्छेको उमेर सोध्नु हुँदैन अरे जति सस्पेन्ड भयो त्यति मजा हुन्छ कि त्यही भएर भनेपछि अब उमेर नसोध्नु भन्नुको कारण चाहिँ बिहे गर्ने प्लानिङमा हुनुहुन्छ कि नै अब बिहे त गर्नु पर्ला नि जिन्दगी चलाउनु पर्छ होइन जिन्दगीमा अगाडि बढ्नुपर्छ अब यो सृष्टि चलाउनुको लागि नि बिहे त गर्नै पर्ला हुन त मैले बिहे नगरेर सृष्टि नै नचल्ने भन्ने चाहिँ होइन अनि तर अब गर्नु चाहिँ पर्छ तर अब यति टाइममा भन्ने चाहिँ प्लानिङ गरेका छैन अब अलिकति केही सक्सेसको दौरानमा अझै कुदिरहेका छन् पाइलाहरू त्यो एउटा एचिभमेन्ट होस् त्यसपछि त बिहे भन्ने कुरा छँदैछ नि अनि यसो हेर्दा त यत्रो सङ्घर्ष छ यति दुःख अलि आफैमा अलिकति कमाउने व्यवसाय पनि हुनु रहेछ भनेपछि बिहे गर्ने उमेर पनि भएकै हो तपाईँको उमेर अब कति भन्ने हो कि कति भन्छ कसैले 12 वर्षमा बिहा गर्नुभएको छ कसैले 32-45 वर्षमा बिहे गर्नुभएको छ होइन उमेर चाहिँ कति वर्षमा बिहे गर्ने भन्ने चाहिँ त्यो हो पहिला चाहिँ एउटा अब भनौँ न अब अलिकति अब बाहिर सरेको केटीहरू चाहिँ अब त्यो भइसक्यो चाहिँ अब बिहे गर्ने एउटा ऊ भयो है कल्चरमा हाम्रो त्यो गाउँतिरको हुन्छ नि त त्यस्तो तर अहिले चाहिँ कस्तो छ भने तपाईँ आफूमा आत्मनिर्भर हुनुहोस् तपाईँ आफू चाहिँ आफ्नो जीवन यापन गर्न सक्ने हुनुहोस् त्यस पछाडि चाहिँ र विवाह भन्ने कुरा यति उमेरमा गर्नुपर्छ यति उमेरसम्मभित्र गर्नुपर्छ भन्ने क्राइटेरिया चाहिँ छैन कि माया भन्ने चिज चाहिँ यस्तो त्यो पूर्ण शब्द हो जसले जति वर्षको एजमा तपाईँको रूप छैन तपाईँसँग धन छैन भने पनि त्यो माया छ भने सदाबहार त्यो चिज तपाईँसँग हुन्छ कि त्यही भएर एजसँग खासै मलाई भ्यालु गर्छ जस्तो लाग्दैन विवाहले चाहिँ तर आफूलाई बुझ्ने अलिकति आफूलाई रेस्पेक्ट गर्ने चाहिँ मेरो कलालाई सपोर्ट गर्ने चाहिँ होस् मेरो लाइफ पार्टनर चाहिँ त्यति चाहिँ मेरो चाहना छ अब त्यो उमेरसँग चाहिँ खासै म्याटर गर्छ जस्तो मलाई लाग्दैन होइन तपाईँ त अब लगभग सबै कुरामा अब सफल भइसकेको मान्छे अब मोडलिङ क्षेत्रमा एकदम राम्रो बनिसक्नु भएको छ उमेर पनि यत्रो कति 14 वर्ष सङ्घर्ष भनेपछि तपाईँले आफ्नो स्टार बनाइसक्नु भएको छ अब एउटा व्यवसाय छ भनिसकेपछि त तपाईँको त सबै बे गर्ने बेला तपाईँको भएकै हो नि त कस्तो हुँदो रहेछ भने तपाईँको एचिभमेन्ट भन्ने कुराहरू चाहिँ जस्तै मैले हिजोको दिनमा गाउँमा सानो हुँदाखेरि चाहिँ पढ्दाखेरि भनौँ न 6-7 पढ्दाखेरि चाहिँ साइकल एकदमै मेरो ड्रिम थियो कि मलाई साइकल चढ्न एकदम मन पर्थ्यो कि अनि काठमाडौँ आएर अलिकति कमाएँ बिजनेस गरेँ व्यापार गरेँ मैले स्कुटी चढ्छु अहिले होइन अनि मलाई गाडी चढ्न एकदम रहर छ कि अब चाहिँ कि म त्यो गाडी चढेपछि मेरो अर्को फेरि रहर उत्पन्न हुन्छ होला कि त्यो मान्छेको यो चाहनाहरू कहिले पनि पूर्ण भएर यो दैन हुँदैन कि त्यो अपेक्षाहरू एक्सप्रेसनहरू बढ्दै बढ्दै जान्छ त्यो कारणले गर्दा अझै एक दुईवटा चिजहरू छ जो मैले एचिभमेन्ट गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ त्यसको त्यति चिजहरू पुरा भइसकेपछि चाहिँ अनि बल्ल परिपक्व भएँ है म सबै चिजमा मलाई सम्पूर्ण भयो म पूर्ण भएँ यो चिजमा चाहिँ भन्ने चाहिँ हुन्छ होला सायद ल अनि विपसाको अहिलेसम्म लभ परेको छ कि छैन लभ त कतिसँग नि
माया गर्ने यति धेरै हुनुहुन्छ, अब आई लभ यु भन्दैमा लप्पर्छ भनौँ भने चाहिँ कतिजना हुनुहुन्छ मलाई माया गर्ने, मेरा दर्शकबिनहरू, मेरा साथीभाइहरू होइन, अब जिन्दगी यहीसँग कटाउनु पर्छ, लाइफ पार्टनरकै रूपमा चाहिँ कोही आउनु भएको छैन अहिलेसम्म, खै किन हो? सो म त उहाँको चाहिँ एकदमै धेरै इन्तजारमा छु म चाहिँ। भनेपछि अब अझै पनि इन्तजारमा हुनुहुन्छ, हजुरकोले चाहे जस्तो मान्छे अझै तपाईँको लाइफमा आउनु भएको छैन? आउनु भएको छैन, मैले चाहेको जस्तो, मैले खोजेको जस्तो, मैले रोजेको जस्तो चाहिँ इन्ट्री भएको छैन अहिलेसम्म। भनेपछि त्यो राजकुमार को होला है? को होला है, कतै हुनुहुन्छ होला, मेरो लागि भगवान्ले जन्माइदिन्छ भएको छ होला, भेट भएको छैन कि, त्यो कहिले कहिले हुन्छ, अब त्यो टाइम कुर्नु पर्दो रहेछ, समय आएपछि सबै कुराहरू भेटिन्छ आफै नै। अलिकति हामी अब पारिवारिकतिर पनि जाउँ, हजुरको पारिवारिक चाहिँ कस्तो छ, अनि फ्यामिली परिवारबाट यो उसमा कतिको सपोर्ट छ हजुर? पहिला चाहिँ थिएन खासै, अब अहिले चाहिँ अब एउटा एक खालको आफ्नो एउटा इस्टाब्लिस भइसकेपछि चाहिँ मम्मीले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो पहिलेदेखि, ड्याडीहरू हजुरआमाहरूले चाहिँ अलिकति नाच्ने भइसकेपछि नाच्ने पेसा राम्रो हुँदैन, लङ लास्टिङ हुँदैन, तिम्रो भविष्य छैन, बरु अरू गर होइन, तिमी अब अथवा सरकारी जागिर खाऊ अथवा अरू केही गर, त्यस्तोहरू हुन्थ्यो अब, तर अहिले चाहिँ सबैजना ह्याप्पी हुनुहुन्छ जस मेरो सक्सेस देखेर, हामी फेरि अलिकति मिडल क्लास फ्यामिली नै हो, त्यो कारणले गर्दाखेरि पनि अब त्यति ढुरो ठुलो सपनाहरू कहिले पनि नदेख्ने, मेरो साको सन्तान भन्छ नि एउटा त्यो उखान छ नि, मेरो सन्तानमै कसैले नगरेको चिज चाहिँ मैले गरेको, मेरो कोही पनि न अगाडिको पिँढी न पछाडिको पिँढी कोही पनि कलाकारितामा आबद्ध छैन, त्यो कारणले गर्दा पनि अहिले चाहिँ प्राउड फिल गर्नुहुन्छ मेरो सबैजना फ्यामिलीहरूले, अब राष्ट्रिय कलाकार दिपासा बिसी भनेर अब सुर्खेतकै महोत्सवहरूमा मलाई त्यहाँ बोलाउँदाखेरि, म देश विदेश गएर नाच्दाखेरि, म अब मेरो तपाईँको मेरो त्यस्तो सम्पन्न फ्यामिली पनि होइन कि म पैसा खर्च गरेर घुम्नको लागि युरोप जाऊँ होइन, अस्ट्रेलिया जाऊँ, युके जाऊँ, त्यो मेरो फ्यामिलीले दिँदा भ्याउँदा पनि भ्याउँथेन, तर अहिले म कलाकार भएर म देश विदेश घुम्न पाइरहेको छु, म युरोपको लगभग मोर देन 20 कन्ट्री घुमिसकेँ, अब क्यानाडा अब फेरि लगभग अब भयो भगवान्ले साथ दिनुभयो भने क्यानाडा अमेरिकाको पनि प्रोसेस हुँदैछ, युके भर्खर गएर आएँ, अस्ट्रेलिया पनि त्योभन्दा अगाडि गएर आएँ।